चितवनको गर्मीलाई सक्ने भएन म्या कसैलाई, कम गर्मी छ चितवनमा, यस्तो घाम छ चितवनमा पनि, ओडा घाम भएर मैले पसिनै पसिनेर न पसिना पनि ओडिहाल्छ, पोखरी बिमा गएर आएको झन् भोलि गर्मी त के बिदियो, ओडे के ओडे गर्मी नसक्ने म्या चितवनको गर्मीलाई, कसले सक्छ भने चितवनको गर्मीलाई माया यसरी सक्दैन कि सक्दैन कसैले नि, ब्लग हालिदिए के ए अब नयाँ ब्लगर बनिदिया हुन्छ नि त म के बोल्नु छ यसो बोल त, लाइक सब्सक्राइब सबैले दिनु सबैले दिनुपर्छ यसो, अब होइन यसो गर्मीको अब यसो चिसो हाल जानुपर्छ, गर्मी भएर अडे भइसक्यो फिस दिएछ न म त अघि फेस देखेको छ भने जस्तो बसिरहेको, कुन क्यामराबाट देख्छु थाहा पनि छैन क्या मलाई, अरे यस्तो अब हिरो भनेर के भन्यो अघि बेमा जाँदा हिरो थिएँ त्यो देखाउन पाएन कसैलाई, अब अहिले भने यसो हिरो भनेर हिँड्नु पऱ्यो, अब यहाँ हाम्रो हिरो होन्डा निकाल्न आइरहेको छ, ब्लग ब्लग हालिदिँदैथेँ क्या यसो कन्टेन्ट खोजेँ कन्टेन्ट खोज्दै हिँडेँ क्या म, ल होइन ब्लगको लागि कन्टेन्ट सिरुपाती जुङ्गामा दाइने माया आउनु चाहिँ देखाएको छ होला है, एङ्गल देख्दैन चाहिँ कस्तो आउँछ, म लगाउँदै हिँड्ने अब यतिकै घरमा पसिना पसिना सिक्यो यतिकै यतिकै ओडे पसिना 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 यसो बाइकमा घन्टा आउँदै म भन्दै हो भ्लगमा चाहिँ बोल्नुहुन्छ क्या सब्सक्राइब गरिदिनु होला सबले, अहिले भ्लग बनाउँदैछ अहिले यस्तै हो भ्लगमा भ्लग हाँसी मजाक भइरहन्छ, यसो चिसो चिसो खाइन्छ भ्लग बनाएर त्यो नै क्या, तर गर्मीलाई त चितवनको गर्मीलाई मेरो प्लस ब्लग हो यसो दुई तिनवटा सब्सक्राइबहरू बढ्नु पर्ने हुन्छ होइन, छैन क्या पेट्रोल, पेट्रोल छैन रहेछ कलर ट्याङ्की फुल गर्ने पनि हाने हाने आउँछ अहिले।